जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई आउनुहोस्, अब हामी यहाँहरूलाई श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गराउनेछौँ। कथा श्रवण गर्नुभन्दा पहिला हामीले भगवतीको भगवान साम्ब सदाशिवजीको इष्ट देवताको गुरुदेवको वन्दना अवश्यमेव गर्नुपर्छ। श्री स्वस्थानी परमेश्वरीको चरणलाई स्मरण गर्दै श्रद्धा सुमन रूपी पुष्प हातमा लिएर वन्दना गरौँ। आउनुहोस्। ओम यम्बरमा वरुणेन्द्र रुद्र मरुता स्तोनवन्ति देव्यैस्तवै भेदै साङ्ग पदक्रम उपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद चन्दन चरचितोज्जल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरी नमः। स्वस्थानी परमेश्वरी देवी को चरणारविंदम साष्टांग दंडवद। भगवान साम्ब सदाशिवजी को चरणारविंदम साष्टांग दंडवद। इष्ट देवता र सद्गुरु भगवान को चरणारविंदम साष्टांग दंडवद। यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे। हामीहरू श्री स्वस्थानी परमेश्वरी को कथा सम्बन्धीमा आज 13औं अध्याय लिएर उपस्थित भएका छौँ। हाम्रा प्रसङ्गहरू श्रवण गर्न अवश्यमेव हामीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। यस्ता यस्ता प्रसङ्गहरू श्रवण गर्न श्री स्वस्थानी परमेश्वरी को कृपाद्वारा यहाँहरूलाई सुख हो, शान्ति हो, समृद्धि, ऐश्वर्य, वैभव सबै कुराले परिपूर्ण भएर जाओस्। मनमा शक्ति, मनमा भक्ति सबै कुराले परिपूर्ण भएर जाओस् स्वस्थानी परमेश्वरी को कृपाले। आउनु सब कथा श्रवण गरौँ। अत्यन्त पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88 हजारीलाई सूत पौराणिक नाम गरेका महामुनिले जब यसरी श्रवण गराउनु भएको थियो, त्यही प्रसङ्ग कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त मुनि। बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सरस्वतीको खण्डमा। त्यसपछि गएर विष्णु भगवानका आज्ञा अनुसार पौष शुक्ल पूर्णिमा को दिन सुस्त आयो र आफ्ना प्रिय सखीहरू समेत मिले हात खुट्टाको नङ काटी स्नान गरी वस्त्र पवित्र र शुद्ध वस्त्र धारण गरेर नित्य मध्याह्न कालमा महादेवको पूजनका साथै श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न लाग्नु। पार्वती माताले यो जगतको नारायण जगत नारायण भगवानको मुखारविन्दबाट साक्षात् पार्वती मातालाई तिमीले आफ्नो सकल मनोभाव परिपूर्णको खातिरमा हे पार्वती तिमीले यो स्वस्थानी परमेश्वरीको व्रत आराधना गर। तिमीले भगवान शिवजी र स्वस्थानी परमेश्वरीको पूजा ध्यान मनन चिन्तन र व्रत गर्नाले तिम्रो सकल मनोभाव परिपूर्ण हुन्छ भएर जानेछ भनेर साक्षात् नारायण भगवानले पार्वतीलाई जब बताइसकेपछि पार्वती माताले पनि उत्तम तिथि मिति मुहूर्त नक्षत्र कर्णयो बेलाको साथमा पौष शुक्ल पूर्णिमाको दिन आइसकेपछि पूर्व दिनमा आफूले गर्नुपर्ने मण्डप बनाउने अनि त्यसपछि पवित्र भएर हात गोडाका नङ काटी पवित्र वस्त्र धारण गरेर मध्याह्न कालमा सखीहरूको साथमा श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न लाग्नुभयो। माघ शुक्ल पूर्णिमाको दिन सारा सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान पाठ मनन गर्न लागिन्। त्यो कुरा थाहा पाएर इन्द्रले देवताहरूसँग भने, हे देवतागण हो, अब हाम्रो शत्रु तारकासुरको संहार हुने बेला आयो। किनकि हिमालयकी पुत्री पार्वती नाम गरेकी महारानीले महादेव स्वामी पाउँ भनी स्वस्थानीको पूजा गर्न व्रत गर्न लागेकी छन्। तिनको विवाह भएपछि जुन पुत्र जन्मन्छ तिनै कुमारले पापिष्ट तारकासुरलाई मारिदिनेछन्। तर यसमा एउटा बाधा के छ भने
सती देवी मरेपछि शिवजीको मनमा वैराग्य उत्पन्न भएर काम क्रोध लोभ मोह छाडे उत्तर पन्थमा उत्तर दिशामा तपस्या गरिरहेका छन्। महादेवको तपस्या भङ्ग पारी फेरि काम क्रोध मोहमा ल्याउन कसलाई पठाउने होला ओ भन त। इन्द्रको कुरा सुनि सारा सम्पूर्ण देवगणहरूले भन्न थाले, यो काम अरू कसैले गर्न सक्दैन, कामदेव बाहेक अरू कसैले पनि गर्न सक्दैन, अत उनलाई पठाउनु पर्छ। देवगणहरूको यस्तो कुरा सुने इन्द्रले वायुलाई पठाई कामदेवलाई डाके। उनी आइसकेपछि इन्द्रले भने, हे कामदेव, श्री महादेव उत्तर पन्थमा कहाँ गई? काम क्रोध लोभ मोह त्यागी सारा सम्पूर्ण इन्द्रियलाई बाँधेर ब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव नभई यस संसारको रक्षा कदापि हुन सक्दैन। अत तिमी गएर महादेवलाई काम बाण हान। इन्द्रको आज्ञा सुनेर महादेवले तपस्या गरिरहेको ठाउँमा गएर कामदेव गएर मर्मस्थानमा ताकि काम बाण प्रहार गरे। त्यो बाण लाग्न साध्यो। शिवजीको मन चञ्चल भयो, चञ्चलावृत्ति भयो। अकस्मात यस्तो किन भयो भनेर शिवले चारैपट्टिबाट चारै दिशामा यसो नजर घुमाउँदा त डरले लुकिरहेको कामदेवलाई देख्नुभयो र क्रोध उत्पन्न हुन साथ तेस्रो नेत्रबाट के निस्कियो भन्दा आगोको ज्वाला निस्कियो र कामदेवलाई तुरुन्त भस्म पारिदिनु भयो। स्वामीको मृत्यु देखेर अत्यन्त विह्वल भएर रुँदै शिवजीलाई प्रणाम गरेर राति भन्न लागिन्, हे भगवान, हे साम्ब सदा शिवजी, हे जगदीश्वर, म यो अपराध मेरा स्वामीको होइन, उनी इन्द्रको आज्ञाले यहाँ आएका हुन्। हे भगवान, मदेखि प्रसन्न भएर मेरो स्वामीको अपराध क्षमा गरी मलाई स्वामी वरदान गर्नुहोस्, मलाई स्वामी दिनुहोस्। दुष्टको सम्मान गर्ने र सज्जन एवं धर्मका रक्षक हजुरलाई मेरो सबैभन्दा पहिला कोटि कोटि नमस्कार छ। हजुर सम्पूर्ण सुरमिनदेखि भूषुनासम्मका अन्तरात्मा विराजमान हुनुहुन्छ, सबैलाई कल्याण गर्नुहुन्छ। यसरी रतिले अनेक तरसित स्तुति र विलाप गरेको सुनि करुणापूर्वी शिवलाई दया आयो र आज्ञा भोग गर्नुभयो। हे रति, द्वापर युगको अन्त्यमा विष्णु भगवानले श्रीकृष्ण अवतार धारण गर्नुहुनेछ। तिनै कृष्णको छोरा प्रद्युम्न भएर तिम्रो पनि पति जन्मिनेछन् र अनि दुवैको भेट होला। अहिले तिमी यहाँबाट जाऊ भनेर भगवान शिवजीले आज्ञा गरिसकेपछि शिवजीको त्यो आज्ञा सुनेर रति आफ्नै घरमा गइन्। त्यसपछि शिवजीले सती देवी कहाँ जन्म लिन गइन्। अनि विचार गर्दा हिमालयकी पत्नी मेनकाको गर्भबाट बास गरेर महादेव पति पाऊँ भनी पूजा गरेकी छन्, पाठ गरेकी छन्, व्रत गरेकी छन्, दान गरेकी छन्, धर्म गरेकी छन्। गरेको थाहा पाई पार्वतीको चरित्र हेर्नका खातिरमा इन्द्रको रूप धारण गरेर ऐरावत हात्तीमा चढेर पार्वतीका आज जानुभयो। पार्वतीले श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर अर्घ्य दिइराखेकी के, हे निराकार, हे निरञ्जन, हे देवादिदेव महादेव, हे देवादिदेव, हे निराकार निरञ्जन, हे परमेश्वरी, तिमीलाई म सबैभन्दा पहिला जौले हात जोडेर कोटि कोटि प्रणाम गर्दछु, कोटि कोटि नमस्कार छ। पञ्च इन्द्रिय पञ्चभूत त्रिगुण र प्रत्येक प्राणीका हृदयमा अन्तरात्मा गएर भएर निवास गर्ने आदिशक्ति कालरूपिणी तिम्रो महिमा वर्णन गर्न ब्रह्माले सकेनन्, सरस्वतीले सकेन, हजार फण भएका शेषले पनि सक्दैनन्, पुग्दैनन् भने म कसरी सक्नेछु? मदेखि प्रसन्न भई मेरो मनोरथ पूर्ण अवश्यमेव गर्नुहोस्। यस्तै अनेक प्रकारले स्तुति गरेर बिन्ती गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र रूप शिवजीले आएर देखि पार्वतीले उचित स्वागत गरेर हे देवराज, किन कष्ट गर्नुभयो भनी सोधिन्। इन्द्र रूप शिवजीले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रो श्रद्धा, तिम्रो भक्ति, तिम्रो प्रेम देखेर म अत्यन्त प्रसन्न भएर म महादेव स्वामी पाऊँ भनेर पूजा पाठ व्रत र धर्म गर्न तिमीले जानिनौ। किनकि महादेवको बाघको छाला कम्मरमा बाँधेको, हात्तीको छाला ओढेको, भूत प्रेत पिशाच डाकिने साकिने मरिमसान बेत्ताल आदिलाई साथमा लिएर हिँड्ने, अनि बुढो गोरुमा चढ्ने त्रिशूल डमरू लिने, विष भाङ धतुरो खाने दिगम्बर छन्। अनि तिमी यस्ती अनित्य सुन्दरी, अत्यन्त परम सुन्दर वस्त्रले युक्त भएकी सारा तिमी यस्ती राम्री
अत यो जोडी त मिलेन, बिहार्यो नानी बिहार मिर बराबर र समानमा लाउनुपर्छ, यो कुरा मिलेन। बरु सम्पूर्ण देवताको राजा मलाई तिमी पति रोजेर स्वर्गको भोग गर र स्वर्गमा आनन्दपूर्वक बसेर महारानी बन। इन्द्र रूपधारी शिवजीको यस्तो वचन सुनेर पार्वती ऋषले के हुनु भन्दा राता राता आँखा बनाउनु भयो अनि राता राता आँखा बनाएर बोल्न लाग्नुभयो, हे पापिष्ट इन्द्र, तैले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको थानमा आएर शिवजीको तैले निन्दा गर्ने यो म सहन सक्दिन। सारा कुरा म सहेर सकौँला, तर मेरा भगवान साम्ब सदाशिवको तैले निन्दा गर्न गरेको म सहन सक्दिन। त अब म तँलाई म अब श्राप दिन्छु भने श्राप दिन तत्पर भन्। अनि शिवजी डराउनु भयो, कम्पायमान हुनुभयो र भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, म तिम्रो भक्ति जाँच्नको खातिरमा भक्ति छ कि छैन, हो कि होइन, साँच्चै हो कि होइन भनेर परीक्षा लिनको खातिरमा रूपको इन्द्रको रूप धारण गरेर आएको शिवजी हुँ, विश्वास छैन भने हेर। यति भनेर आफ्नो दिव्य रूपको दर्शन दिनुभयो। अनि पार्वती अत्यन्त प्रसन्न हुनुभयो र साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लाग्नुभयो, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुको उपदेशले म श्री स्वस्थानी परमेश्वरीको दिव्य उपदेश गरेँ। दिव्य प्रभावले आज हजुरको दर्शन पाउन सफल भएँ। अब यो श्री स्वस्थानीको प्रसाद हजुरलाई दिन हाम्रो विवाह भएको छैन, के गर्ने भनेर त्यसपछि पार्वतीलाई कन्यादान दिन लिन भनी शिवजी तिनैको साथमा हिमालय महाराज कहाँ पुग्नुभयो। महादेवको दर्शन पाई गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार पार्न लगाई। गुरु बृहस्पति ऋषि ज्योतिषीहरू डाकी विचार गराउँदा अत्यन्त उत्तम कहिले विवाहको उत्तम दिन छ भन्दा ज्योतिषीहरूले भन्न लाग्नुभयो। सद्गुरु भगवानले भन्नुभयो, गुरुदेवले आज्ञा गर्नुहुन्छ, उत्तम तिथि मिति मुहूर्त नक्षत्र कर्ण योगा बेला भनेको साम्ब सदाशिवजीको राजा पार्वतीको विवाहको दिन भनेको वैशाख शुक्ल अक्षय तृतीयाको दिन निश्चय भयो र देवता यक्ष गन्धर्व किन्नर अप्सरा सबैलाई निमन्त्रणा पठाइयो, निमन्त्रणा दिइयो। के यज्ञका आचार्य स्वयं को हुनुहुन्थ्यो भन्दा ब्रह्मा हुनुहुन्थ्यो। छोरी पार्वतीलाई मेनकाले नाना वस्त्र अलङ्कार पहिराई श्रृङ्गार गराइदिनुहुन्। त्यस बेला पार्वतीको यस जस्तो सौन्दर्य यो त्रैलोक्यमा कसैको पनि थिएन। अनेक मङ्गल गीत वाद्यका साथ हिमालयले तिल कुश लिए छोरीको हात समाते। मेनकाले सुवर्णको कमण्डलले र गङ्गाजल खनाउनु भयो। अनि गुरुदेवले मन्त्र पढ्नुभयो। सङ्कल्प भन्दा महादेवको गोत्र सोधियो। विवाह गर्दा 3 पुस्ता चाहिने, गोत्र चाहिने। फलाना की छोरी, फलाना की नातिनी, फलाना की छोरी, फलाना की नातिनी, फलाने की नातिनी, फलाना की छोरी फलानी। अनि यतापट्टि गएर फलानाको पनाति, फलानाको नाति, फलानाको पुत्र अनि कृष्ण जगत नारायण स्वरूप र यता साक्षात् लक्ष्मी स्वरूप मैले आज विवाह गरेँ भनेर दिनुपर्ने ठाउँमा अब भगवान साम्ब सदाशिवजीको गोत्र सोधियो। महादेव आफ्नो गोत्र बताउन नसकेर केही बोल्नु भएन, टङ्ग परेर हेरिरहनु भयो। त्यहाँ बसेका मध्ये अरू कसैले पनि शिवजीको गोत्र भने बताउन सकेनन्। त्यही बखतमा वीणाको तालमा श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन्नारायणको आवाजमा आज देवर्षि नारद शिवजीको दर्शनको खातिरमा अनि ओम बोले जय जय शम्भो भन्दै वीणाको तालमा आज देवर्षि नारद भगवान साम्ब सदाशिवजीको कीर्तन गर्दै नारद मुनि त्यही टुपुर्लुक्कै आइपुग्नुभयो र त्यहाँको परिस्थिति बुझिसकेपछि भन्न लाग्नुभयो, हे पर्वतराज, जसको मायाले क्षण मात्रमा ब्रह्माण्ड स्थिति नाश हुन सक्छ, यो प्रत्येक प्राणीको अन्तरात्मामा यो देहमा आत्मारूप भएर बसेका छन्, तिनको किन गोत्र सोध्ने प्रयोजन छैन। महादेवका माता पिता कोही छैनन्, गोत्र पनि कोही छैन, जसको महिमा शेष नारद शारदाले पनि वर्णन गर्न सक्दैनन्। त्यस्ता शिवलाई शङ्का नमानेर खुरुक्क कन्यादान दिनु। यति नारद मुनिले भनेको सुनि सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर आदिले ठीक हो, सत्य हो भनेर हर्ष ध्वनि गरेपछि हिमालय महाराजले हिमालय सरकारले कन्यादान दिनुभयो। पार्वतीले महादेवलाई माला पहिराएर प्रदक्षिणा गरी पाउमा साष्टाङ्ग दण्डवत गरिन्।
हिमालयले आफ्ना इष्ट मित्रलाई यथायोग्य दक्षिणा एवं भोजन दिएर सन्तुष्ट पारेर सबै विदा भएर आशीर्वाद लिँदै र दिँदै आफ्ना आफ्ना आश्रम र आफ्ना आफ्ना धाममा जाँदा भए भन्दै श्री स्वस्तानी परमेश्वरी स्कन्द पुराण केदार खण्ड माघ महात्मा कुमार अगस्त संवाद श्री स्वस्तानी परमेश्वरी व्रत कथा पार्वती कन्यादान नाम गरिएको यो 13औं अध्याय यहाँहरू समक्ष प्रस्तुत गरी हरे। यस्तै प्रसङ्गहरू श्रवण गर्न हाम्रो च्यानलमा अवश्यमेव सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। यदि भगवान साम्ब सदाशिव र स्वस्तानी परमेश्वरीको कृपा यहाँहरूलाई सदैव होस् भन्दै आउनुहोस्। अब हामी मङ्गला चरण अन्तिममा गर्नेछौँ। उपनयतु मङ्गलम वा सकल जगन् मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवद नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निरेवया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदं शतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्वार कथा प्रसंग या कुन्दन्तु तुषारहार धवल या शुभ्रवस्ताविरिता या वीणा वरदण्ड मण्डितकर या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यप कायेन वाच्या मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदि सकलं परस्मै नारायणायाति समर्पयामि। हरि ओम श्री स्वस्तानी परमेश्वरी नमः। यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे।